हेलो साथीहरु, नमस्कार सबैलाई। भन्सार विभागको एजेन्टको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरुको लागि फेरि पनि मैले उपयोगी सामग्री लिएर आएको छु। यो चाहिँ प्रश्नपत्र 5 रहेको छ। यदि तपाईँ साथीहरु कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले यही युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब मार्फत यदि तपाईले सब्स्क्राइब गर्नुभयो भने तपाईको नोटिफिकेसनमा मैले अपलोड गरेका सम्पूर्ण भन्सार सम्बन्धीका जानकारीहरू तपाईकै मोबाइल सेटमा आउनेछन्। यदि तपाईले प्रश्नपत्र 1, 2, 3, 4 हेर्नुभएको छैन भने यही युट्युब च्यानलमा अपलोड गरिएको छ, कृपया हेरेर साथ दिनुहोला। साथीहरु, मैले यसमा पनि 50 वटा प्रश्न लिएर आएको छु। 50 वटा प्रश्न, हरेक प्रश्नको अंकबार 2 रहनेछ। यस प्रत्येक प्रश्नको 4 वटा वैकल्पिक उत्तर रहनेछ। 4 वटा वैकल्पिक उत्तरमध्ये हामीले जुन सही छ त्यसमा टिक लगाउनु पर्नेछ। यदि कुनै प्रश्नको उत्तर गलत भयो भने त्यसबाट 20% अंक कट्टा गरिनेछ। हामी 40 पाएपछि पास हुने हो। 40 पाइसकेपछि हामीले पास भएपछि हामीले इन्टरभ्यूमा बोलाउने गर्छ। त्यसैले खासै गाह्रो पनि होइन, अलिकति एक्टसँग सम्बन्धित भएकोले हामीले हल्का गाह्रो लागेको हो। अब हामी सरस्वती रूपमा प्रश्नपत्र 5 मा के प्रश्नहरू समावेश भएका छन् त हामी सरस्वती रूपमा अब अगाडि बढौं। प्रश्नपत्र 5 अब सुरु गरौं। प्रश्न नम्बर 1, तलका वाक्यहरू अध्ययन गर्नुहोस् भन्छ है। हामी कमा हेरौँ। निकासी वा पैठारीकर्ताले निकासी वा पैठारी गर्ने मालवस्तुको विवरण घोषणा गर्ने फारम भन्सार प्रज्ञापन पत्र हो। भन्सार प्रज्ञापन पत्रको मलेपफा नम्बर 89 हो। प्रज्ञापन पत्रको नमुना अनुसार नियमावली 2064 को अनुसूची 3 मा रहेको छ। पैठारीका लागि हलुका नीलो रङको र निकासीका लागि पहेँलो रङको प्रज्ञापन पत्र प्रयोगमा ल्याइएको छ। अब के भन्छ तल? भन्सार प्रज्ञापन पत्र सम्बन्धी माथि उल्लेखित भनाइहरू कुन सही छ भन्छ। यसमा चाहिँ कुन सही छ भन्दाखेरि 1 मात्र सही छ, सबै सही छन्, ख र ग मात्र सही छ, कुनै पनि सही छैन। यसको चाहिँ आन्सर नम्बर क सही रहेको छ। 1 मात्र सही छ है। माथि निकासी वा पैठारी कर्ताले निकासी र पैठारी गर्ने मालवस्तुको विवरण घोषणा गर्ने फारम भन्सार प्रज्ञापन पत्र हो। 1 को चाहिँ क नम्बर सही आन्सर रहेको छ। प्रश्न नम्बर 2 मा जाम। भन्सार ऐन 2064 बमोजिम बन्डेड वेयर हाउस सुविधा कसलाई दिने गर्दछ? यसको चाहिँ प्रश्न 2 नम्बरको चाहिँ ग नम्बर सही रहेको छ। नेपाल सरकारले यो सुविधा लिन चाहने व्यक्तिलाई उपयुक्त देखेमा। 2 नम्बरको प्रश्न 2 नम्बरको ग आन्सर सही रहेको छ। 3 नम्बरमा जाम। भन्सार प्रशासनले तलका मध्ये कुन काम गर्दछ? यसको चाहिँ अप्सन नम्बर घ सही रहेको छ। प्रश्न नम्बर 4 मा जाम। भन्सार ऐन 2064 को कुन दफाले निकासी पैठारी गरिने मालवस्तुको वर्गीकरण सम्बन्धी व्यवस्था गरेको छ? प्रश्न नम्बर 4 को ख दफा 22 मा। प्रश्न नम्बर 5 मा जाम। नेपालबाट मालवस्तु भारत बाहेक तेस्रो मुलुकमा निकासी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात तलका मध्ये कुन हुन्? प्रश्न नम्बर 5 को चाहिँ माथिका सबै हुन् है। हामीले प्रतित पत्र, अग्रिम भुक्तानी पनि पेश गर्नुपर्छ, उत्पत्तिको प्रमाणपत्र, बीजक तीनवटै पेश गरे चाहिँ त्यसैले यसको प्रश्न नम्बर 5 को चाहिँ अप्सन नम्बर घ सही रहेको छ, माथिका सबै। प्रश्न नम्बर 6 मा जाम। नमुना परीक्षण गर्न पठाउँदा के मार्फत पठाउनु पर्छ? यसको चाहिँ कार्यालयको कर्मचारी वा स्वतन्त्र कुरियर मार्फत। 6 नम्बरको अप्सन ख सही रहेको छ। प्रश्न नम्बर 7 मा जाम। 3 महिना भित्र अस्थायी निकासी गरेको यन्त्र उपकरण मर्मत गरी ल्याउन नसकेमा भन्सार अधिकृतले मनासिब कारण भएमा कति महिना म्याद थप्न सक्छ? 7 नम्बरको प्रश्न यस प्रकार छ भन्दाखेरि हामीले यो प्रश्न अलि लामो भएपछि कन्फ्युजन लागेपछि हामीले फेरि रिपिट गर्नु होला। 3 महिना भित्र अस्थायी निकासी गरेको यन्त्र उपकरण मर्मत गरी ल्याउन नसकेमा भन्सार अधिकृतले मनासिब कारण भएमा कति महिना म्याद थप्न सक्छ? अप्सन नम्बर 7 को प्रश्न नम्बर 7 को अप्सन नम्बर क सही रहेको छ, 3 महिना।
प्रश्न नम्बर 8 मा जाम। तल उल्लेख गरिएका मध्ये अनिवार्य रूपमा गुणस्तर परीक्षण गर्नुपर्ने वस्तु कुन सही हो? प्रश्न नम्बर 8 को घ रहेको छ माथिका सबै। प्रश्न नम्बर 9 मा जाम। विश्व व्यापार संगठन WTO को स्थापना कहिले भएको थियो? यसको अप्सन नम्बर घ रहेको छ। 9 को अप्सन नम्बर घ रहेको छ 1995। प्रश्न नम्बर 10 मा जाम। अन्तर्राष्ट्रिय व्यापारलाई व्यवस्थित गर्न सन् 1923 मा तत्कालीन राष्ट्रसङ्घले कार्यविधि सरलीकरण सम्बन्धमा तयार गरेको कार्ययोजनालाई के नामले चिनिन्छ? अन्तर्राष्ट्रिय व्यापारलाई व्यवस्थित गर्न सन् 1923 मा तत्कालीन राष्ट्रसङ्घले कार्यविधि सरलीकरण सम्बन्धमा तयार गरेको कार्ययोजनालाई के नामले चिनिन्छ? प्रश्न नम्बर 10 को हवाना चार्टर अप्सन नम्बर क सही रहेको छ। प्रश्न नम्बर 11 जाम। स्थल भन्सार कार्यालयबाट सिमानामा ओहोर दोहोर गर्ने व्यक्तिले निजी प्रयोगका कति मूल्यसम्मका मालवस्तुहरू छुट व्यवस्था छ? यसको चाहिँ अप्सन नम्बर क रहेको छ रु 100। प्रश्न नम्बर 12 मा जाम। हाल कार्यान्वयनमा रहेको भन्सार सुधार तथा आधुनिकीकरण रणनीति एवं कार्ययोजना 2074-75, 77-78 कतिौं चरणको योजना हो? प्रश्न नम्बर 12 को क 5औं योजना। प्रश्न नम्बर 13 मा जाम। अनुसन्धान अधिकृतले अनुसन्धान वा तहकिकात प्रारम्भ भएको मितिले कति महिनाभित्र कार्य सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था छ? प्रश्न नम्बर 13 को अप्सन नम्बर क 6 महिना। प्रश्न नम्बर 14 मा जाम। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अन्तर्गत पक्राउ परेको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारको स्वीकृति लिए कति दिनसम्म थुनामा राख्न सक्ने व्यवस्था छ? प्रश्न नम्बर 14 को अप्सन नम्बर क रहेको छ। एक पटकमा 15 दिनमा नबढाई बढीमा 45 दिन। प्रश्न नम्बर 15 मा जाम। सामान्य सम्पत्ति शुद्धिकरण कुन चरणमा हुने गरेको पाइन्छ? सामान्यतया सम्पत्ति शुद्धिकरण कुन चरणमा हुने गरेको पाइन्छ? प्रश्न नम्बर 15 को अप्सन नम्बर घ रहेको छ। रकम राख्ने, रकमको तहकीकरण गर्ने, सम्पत्ति एकीकृत मूल प्रवाहीकरण गर्ने। अप्सन नम्बर 30 ले घ रहेको छ। तीनवटै सही सिलसिलेवार प्रोसेस भएकोले। प्रश्न नम्बर 16 मा जाम। तल दिएका सम्पत्ति शुद्धिकरण निवारणका लागि गठन भएका अन्तर्राष्ट्रिय सङ्गठनमध्ये कुन सङ्गठनमा नेपाल सदस्य भएको छ? प्रश्न नम्बर 16 को अप्सन नम्बर ख APG। प्रश्न नम्बर 17 मा जाम। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 ऐन बमोजिम सम्बन्धी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अन्तर्निकाय समन्वय गर्न र नेपाल सरकारलाई आवश्यक सुझाव दिनका लागि गठित राष्ट्रिय समन्वय समितिको संयोजकको रहने व्यवस्था छ। फेरि प्रश्न 17 पढौँ। प्रश्न लामो भएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 ऐन बमोजिम सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अन्तर्निकाय समन्वय गर्न नेपाल सरकारलाई आवश्यक सुझाव दिनका लागि गठित राष्ट्रिय समन्वय समितिको संयोजकको रहने व्यवस्था छ भन्छ। यसको प्रश्न नम्बर 17 को चाहिँ अप्सन नम्बर ख रहेको छ। सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रश्न नम्बर 18 मा जाम। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले कुन विषयलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर मानेको छ? 18 को घ माथिका सबै भन्छ। अप्सन नम्बर घ हो। प्रचलित कानुन अन्तर्गत कसुरीमा सबै पर्छ, त्यसैले माथिका सबै पर्छ। प्रश्न नम्बर 18 को घ सही आन्सर रहेको छ। प्रश्न नम्बर 19 मा जाम। नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायमा रहेको हितको निसर्गबाट प्राप्त लाभमा प्राकृतिक व्यक्तिको हक सो मितिमा सो व्यक्तिको स्वामित्वमा रहेको हितको भारित औसत लागतको आधारमा लाभ कर गणना गरिन्छ भने यसमा लाग्ने करको दर कति हो भन्छ। प्रश्न नम्बर 19 को क 5% रहेको छ। यसको सही आन्सर नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायमा रहेको हितको निसर्गबाट प्राप्त लाभमा प्राकृतिक व्यक्तिको हकमा सो मितिमा सो व्यक्तिको स्वामित्वमा रहेको हितको भारित औसत तथा औसत लागतको आधारमा लाभ कर गणना गरिन्छ भने
यसमा लाग्ने करको दर कति हो भन्छ 5% रहेको छ। प्रश्न नम्बर 19 को अप्सन नम्बर क सही रहेको छ। 20 नम्बरमा जाम। व्यापारिक प्रयोजनको लागि पैठारी हुने तोकिएका वस्तुहरूमा भन्सार प्रयोजनका लागि कायम मूल्यमा कति प्रतिशत अग्रिम आयकर एआईटी भन्सार बिन्दुमा असुल गरिन्छ? प्रश्न नम्बर 20 को क 5% तथा 2.5%। प्रश्न नम्बर 21 मा जाम। आयकर एन बमोजिम बासिन्दा एकल प्राकृतिक व्यक्ति वा तथा एन दफा 50 बमोजिम छनौट गर्ने दम्पतिको करयोग्य आयमा करको गणना गर्दा 1% सामाजिक सुरक्षा कर मात्र लाग्ने वार्षिक आय कति हो? यसको चाहिँ प्रश्न नम्बर 21 को आन्सर घ रहेको छ। अप्सन नम्बर घ सही रहेको छ। एकल व्यक्तिको रु 4 लाख र दम्पतिको रु 4,50,000। प्रश्न नम्बर 22 मा जाम। भन्सार ऐन 2064 अनुसार भन्सार जाँचपास परीक्षण कार्यालय कसले स्थापना गर्न सक्दछ? प्रश्न नम्बर 22 को अप्सन नम्बर ख रहेको छ, अर्थ मन्त्रालयले। प्रश्न नम्बर 23 मा जाम। भन्सार मूल्य निर्धारण गर्दा पालना गर्नुपर्ने विधि तलका मध्ये कुन होइन भन्छ है। 23 को चाहिँ अप्सन नम्बर ग जीएटीटी मेथड। अप्सन नम्बर ग सही रहेको छ। कुन होइन भनेको छ, त्यसैले अप्सन नम्बर ग होइन। प्रश्न नम्बर 24 मा जाम। हार्मोनाइज सिस्टमको व्याख्या सम्बन्धी सामान्य नियम कतिवटा रहेका छन्? 24 को अप्सन नम्बर क 6 वटा रहेका छन्। 25 मा जाम। भारतबाट इनबाउन्ड अन्तर्गत पैठारी गर्दा संलग्न गर्नुपर्ने कागज तलका मध्ये कुन हो? प्रश्न नम्बर 25 को अप्सन नम्बर घ रहेको छ। माथिका सबै पर्छ। माथिका सबै कागजातहरू संलग्न गर्नुपर्छ। प्रश्न नम्बर 26 मा जाम। भन्सार सम्बन्धी मुद्दाहरूको अध्ययन गर्न भन्सार सहयोग परिषद सीसीसी स्थापना कहिले भएको थियो? प्रश्न नम्बर 26 को ग मा सन् 1953। प्रश्न नम्बर 27 मा जाम। अन्तर्राष्ट्रिय भन्सार दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? 27 को अप्सन नम्बर ग रहेको छ, जनवरी 26 का दिन। प्रश्न नम्बर 28 मा जाम। राजस्व अनुसन्धान तथा नियन्त्रण ऐन 2052 कहिले प्रमाणीकरण भएको हो? अप्सन नम्बर क सही रहेको छ, 2052 माघ 17 गते। प्रश्न नम्बर 29 मा जाम। राजस्व चुहावटको कसुर सम्बन्धी सूचना दिने सुराकीलाई महानिर्देशकले तत्काल कति पुरस्कार दिने व्यवस्था छ? 29 को अप्सन नम्बर क सही रहेको छ, 10,000। प्रश्न नम्बर 30 मा जाम। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान अधिकृतले सम्पत्ति तथा साधन रोक्का राखेको वा नियन्त्रणमा राखेको कति दिनभित्र सोको प्रतिवेदन मुद्दा हेर्ने अधिकारीलाई दिनु पर्दछ? प्रश्न नम्बर 30 को अप्सन नम्बर घ रहेको छ, 7 दिन। प्रश्न नम्बर 31 मा जाम। सम्बन्धी शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? यसको अप्सन नम्बर क सही रहेको छ, विक्रम सम्वत 2068 असार 31 गते। प्रश्न नम्बर 32 मा जाम। आयकर ऐन 2058 कुन मितिमा लागू भएको हो? अप्सन नम्बर ग सही रहेको छ, विक्रम सम्वत 2058 चैत्र 19 गते। प्रश्न नम्बर 33 मा जाम। आयकर ऐन बमोजिम आकस्मिक लाभहरू जस्तै चिट्ठा, पुरस्कार, उपहार आदि भुक्तानी रकमको कति प्रतिशतको दरले अन्तिम कर कट्टीको माध्यमबाट फाइनल टिडिएस आयकर लाग्ने व्यवस्था गरिएको छ? 33 को अप्सन नम्बर ख रहेको छ, 25%। प्रश्न नम्बर 34 मा जाम। मालवस्तु उठाउने पोर्ट देखिएको सम्पूर्ण भाडा, मालवस्तु उठाउने पोर्ट देखिएको सम्पूर्ण भाडा, बिमा तथा जोखिम लगायतका खर्च क्रेताले नै बेहोर्ने शर्तमा भएको पैठारीलाई कुन यिनको टर्म प्रयोग गरिन्छ? प्रश्न नम्बर 34 को अप्सन नम्बर ख सही रहेको छ, एफओबी। प्रश्न नम्बर 35 मा जाम। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्छ? प्रश्न नम्बर 35 को अप्सन नम्बर ग रहेको छ, सङ्घीय संसदले। प्रश्न नम्बर 36 मा जाम। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार मा निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ? अप्सन नम्बर घ रहेको छ, संविधानको अनुसूची 1 मा। 37 मा जाम। डुइङ बिजनेस इन्डेक्स 2020 मा नेपाल कतिऔं स्थानमा रहेको छ? प्रश्न नम्बर 37 को अप्सन नम्बर घ 94 मा।
राष्ट्रपति र राष्ट्रपतिको व्यवस्था फरक फरक लिङ्गको हुने कुन धारामा उल्लेख गरिएको छ? 38 को अप्सन नम्बर ख रहेको छ, धारा 70। प्रश्न नम्बर 39 मा जाम। हरियो तरकारी भन्सार जाँचपास गर्दा हार्मोनिक कोडको कुन भागबाट वर्गीकरण गरिन्छ? यसको चाहिँ अप्सन नम्बर क सही रहेको छ, भाग 07 बाट। प्रश्न नम्बर 40 मा जाम। दक्षिण एसियाली राष्ट्रहरू बीच सार्क फ्री ट्रेड एरिया साप्टा सम्बन्धी सम्झौता कहिले सम्पन्न भएको थियो? प्रश्न नम्बर 40 को अप्सन नम्बर ख रहेको छ, 2004 जनवरी 6 मा। प्रश्न नम्बर 41 मा जाम। एमएस एक्सेलमा सूत्र फर्मुलाको प्रयोग गर्दा सधैँ प्रयोग हुने सङ्केत कुन हो? 41 को अप्सन नम्बर ख रहेको छ, बराबर इक्वल टु। प्रश्न नम्बर 42 मा जाम। एमएस एक्सेलमा सेल A2 देखि A9 सम्मका अङ्कलाई जोड्न कुन सूत्र प्रयोग गर्नु पर्ला? 42 को अप्सन नम्बर ग रहेको छ, A2 सम A2 इज टु A9। प्रश्न नम्बर 43 रहेको छ। भन्सार एन बमोजिम गठन हुने मूल्याङ्कन पुनरावलोकन सम्बन्धी समितिको अध्यक्ष र सदस्य पदावधि कति वर्षको हुन्छ? प्रश्न नम्बर 43 को अप्सन नम्बर ख रहेको छ, 3 वर्ष। नेपालको भन्सार प्रशासनमा प्रयोग भएका शब्दको उपयोग अघिल्लोदेखि पछिल्लो समयका आधारमा सही क्रम छान्नुहोस्। अब यसलाई सही क्रम छान्नुपर्ने छ। 44 को अप्सन नम्बर क रहेको छ, सुरुमा डी हुन्छ, जागतबाट, अनि भन्सारीबाट, अनि चिम्पु, अनि भन्सार। प्रश्न नम्बर 45 रहेको छ। नेपालको संविधान वर्तमान कुन विधिबाट निर्माण गरिएको छ? प्रश्न नम्बर 45 को अप्सन नम्बर क रहेको छ, संविधान सभाबाट। प्रश्न नम्बर 46 रहेको छ। नेपालको शासन व्यवस्थाको मूल संरचना कति तहको हुने नेपालको संविधानमा व्यवस्था छ? प्रश्न नम्बर 46 को अप्सन नम्बर ख रहेको छ, 3। प्रश्न नम्बर 47 रहेको छ। भन्सार नियमावली 2064 बमोजिम भारत निकासीको हकमा बन्डेड वेयर हाउसको सुविधा लिन कति बराबरको अनिवार्य निकासी गर्नुपर्ने शर्त रहेको छ? प्रश्न नम्बर 47 को अप्सन नम्बर घ रहेको छ, आफ्नो उत्पादनको 20%। प्रश्न नम्बर 48 मा जाम। आर्थिक वर्ष 76-77 को व्यापार तथ्याङ्क बमोजिम देखाएका मध्ये मूल्यको आधारमा सबैभन्दा कम आयात हुने मालवस्तु कुन हो? 48 को अप्सन नम्बर घ रहेको छ, कपडा। प्रश्न नम्बर 49 मा जाम। मोबाइल फोन पैठारी गर्न कुन निकायको सिफारिस आवश्यक पर्दछ? प्रश्न नम्बर 49 को अप्सन नम्बर ग रहेको छ, सूचना तथा सञ्चार मन्त्रालय। प्रश्न नम्बर 50 मा जाम। नेपालमा कति माइक्रोनभन्दा कम मोटाइको प्लास्टिकका झोला तथा सिट पैठारीमा प्रतिबन्ध लगाइएको छ? प्रश्न नम्बर 50 को अप्सन नम्बर घ रहेको छ, अप्सन नम्बर ख रहेको छ, 30 माइक्रोन। 50 को चाहिँ अप्सन नम्बर ख र सही रहेको छ है। धन्यवाद, तपाईँले हेरेर साथ दिनुभयो। यस्तै थुप्रै भन्सार एजेन्ट सम्बन्धी जानकारी चाहिएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि तपाईँको नोटिफिकेसनमा अलरेडी नै मैले अपलोड गरेका भन्सार एजेन्ट सम्बन्धीका सम्पूर्ण ज्ञानका कुरा तपाईँकै मोबाइल सेटमा आइपुग्नेछ। हस् त, धन्यवाद।